बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सरकार गठनको निम्ति प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाद्वारा दाबी प्रस्तुत, देउवालाई एमालेकै सांसदको साथ, त्यो के संविधान सम्मत हुन्छ? जुन व्यक्तिले दाबी पेश गर्छ त्यो व्यक्तिले दलीय समर्थन पनि लिन पाउने भयो, व्यक्तिगत रूपमा सदस्यको समर्थन पनि लिन पाउने भयो। त्यो दुईटै खुल्ला गर्यो। संविधानविद भीमार्जुन आचार्यसँग कुराकानी। तर एमाले नेता एवं पूर्व कानुन मन्त्री अग्नि खरेल भन्छन्, यो व्यवस्था कहीँ गएर पनि निर्दल हुने गरिकन परिकल्पना गरिएको छैन। त्यसैले 10-15 जना सांसदको हस्ताक्षर लिएर गएर फलानु दलको अर्को सदस्यलाई समर्थन गर्छु भन्ने अधिकार छैन। कोरोना भाइरसबाट संक्रमित थप 177 जनाको मृत्यु र युद्धविराम गरेपछि इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास दुवैद्वारा आफ्नो जित भएको दाबी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालमा नयाँ सरकार गठनका लागि प्रस्ताव पेश गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको समयभित्र प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका सभापति शेरबहादुर देउवाले दाबी पेश गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले आफूहरूसँग 153 जना सांसदको समर्थन रहेको दाबी ओलीले पेश गरेको बताएका छन् भने देउवाले 149 जना सांसदको हस्ताक्षर बुझाएका छन्। यसैबीच राष्ट्रपति भण्डारीले नयाँ सरकार गठनका लागि हिजो आह्वान गरेको निर्णय विरुद्ध आज सर्वोच्च अदालतमा 1 दर्जन भन्दा बढी रिट पेश भएका छन्। इजरायल र हमासले युद्धविराममा सहमति जनाएको केही घण्टापछि अधीनस्थ पूर्वी जेरुसलेम स्थित अल अक्सा मस्जिदको हातामा इजरायली प्रहरी र प्रार्थना गरिरहेका प्यालेस्टिनीहरूबीच झडप भएको छ। प्रहरीले प्रदर्शनकारीलाई तितर-बितर पार्न स्टन ग्रेनेड प्रयोग गरेको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्धको सैन्य कारबाहीले अवस्था पुरै बदलेको बताउँदै भने, हामीले कारबाहीका क्रममा हाम्रो उद्देश्य हासिल गर्यौं, यो एउटा असाधारण सफलता हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु इजरायल र गाजा बीच 11 दिनसम्म भएको द्वन्द्वमा आफ्नो जित भएको दुवै पक्षले दावी गरेका छन्। गाजामा लडाईँ सुरु हुनु अघि यहुदी र इस्लामवादी दुवैको पवित्र स्थल रहेको उक्त क्षेत्रमा तनाव चुलिँदै गएको थियो। युरोपेली संघले कम र मध्य आय भएका देशहरूलाई यो वर्षको अन्त्यसम्ममा कोरोना भाइरस विरुद्धको कम्तीमा 10 करोड खोप दान दिने आशय रहेको जनाएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले रोम स्थित कोभिड सम्मेलनमा बोल्दै अफ्रिकामा खोप उत्पादन केन्द्र बनाउनका लागि युरोपेली संघले 1 अर्ब युरो लगानी गर्ने बताएकी हुन्। कोभिड-19सँग जुझ्ने विश्वव्यापी प्रयासहरूबारे छलफल गर्न उक्त सम्मेलन आयोजना गरिएको हो। तपाईं बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या आधिकारिक भन्दा 2 वा 3 गुणा बढी हुन सक्ने जनाएको छ। अहिले कोभिडका कारण मृत्यु हुनेको आधिकारिक संख्या 34 लाख पुगेको छ। तर सन् 2020 को विश्वव्यापी स्वास्थ्य आँकडामा WHOले 60 देखि 80 लाखको संख्या थप यथार्थपरक हुने अनुमान गरेको छ। जिनेभा स्थित संवाददाता इमोजन फोक्स भन्छन्, At the start of the pandemic, many people died without ever... विश्वव्यापी महामारीको सुरुमा धेरै मानिसले रोग नै पत्ता नलागी ज्यान गुमाए। अन्य सम्बन्धित कारण पनि छन्। संक्रमण हुने डरले कति मानिस अस्पताल वा स्वास्थ्य केन्द्र नै गएनन् र जोगिन सक्ने बिरामीका कारण पनि जीवन गुमाए। जिनेभा स्थित संवाददाता इमोजन फोक्स, थुप्रै देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या राख्ने भरपर्दो प्रणाली नभएको WHOले जनाएको छ। पाकिस्तानको दक्षिण पश्चिम क्षेत्र बलुचिस्तानमा प्यालेस्टिनीहरूको समर्थनमा भएको एउटा र्यालीमा विस्फोट हुँदा कम्तीमा 6 जना मारिएको अधिकारीहरूले बताएका छन्। अफगान सीमा नजिकै रहेको चमन शहरमा थप 10 जना घाइते भएका छन्। उक्त र्याली आयोजना गर्ने इस्लामवादी समूहका नेता बोकेको गाडीमा लक्षित गर्न बम राखिएको मोटरसाइकलको प्रयोग भएको प्रहरी अधिकारीले बताएका छन्। उक्त घटनाको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। र उत्तर एटलान्टिक सन्धि संगठन नेटोले अफगानिस्तानबाट आउँदा महिनाहरूमा 10,000 भन्दा बढी सेना फर्किएपछि कसरी समर्थन गर्ने भन्ने बारे योजना तय गरेको छ। नेटोका महासचिव यन्स स्टोल्टनबर्गले अफगानिस्तानको सुरक्षा निकायलाई सुझाव, तालिम र वित्तीय सहायता दिने कुरामा नेटो केन्द्रित रहने बताए। उनले काबुल विमानस्थल सुरक्षित रूपमा सञ्चालन हुने प्रत्याभूत गरिने पनि बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मिलिजुली सरकार बनाउने दाबी प्रस्तुत गरेका छन्। आफूलाई बहुमत सांसदहरूको साथ रहेको भन्दै उनीहरूले राष्ट्रपति समक्ष आज दाबी प्रस्तुत गरेका हुन्। सरकार बन्न नसकेमा वा बन्ने सरकारले 30 दिनभित्र विश्वासको मत लिन नसकेमा मध्यावधि चुनाव घोषणा हुने संवैधानिक व्यवस्था छ। प्रस्तुत छ एक रिपोर्ट। सबैभन्दा ठूलो दलको नेताको हैसियतमा अल्पमतको सरकार बनाएका केपी शर्मा ओलीले विश्वासको मत नलिने जनाउ राष्ट्रपतिलाई दिएपछि आज 5 बजेसम्म नयाँ सरकार बनाउने दाबी पेश गर्न समय सीमा दिइएको थियो। विश्वासको मत लिन नसक्ने अवस्थामा पुगेको भन्दै नयाँ सरकार गठनको बाटो खुला गरिदिएको बताएका प्रधानमन्त्री ओलीले पनि बहुमतको दाबी पेश गरेका छन्। उनले आफ्नो दल एमालेका 121 र जनता समाजवादी पार्टी जसपाका 32 जना सांसदहरूको साथ आफूलाई रहेको दाबी प्रस्तुत गरेको उनका मुख्य सल्लाहकार विष्णु रिमालले जनाएका छन्। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेकै माधव कुमार नेपाल र जसपाका उपेन्द्र यादव पक्ष तथा नेकपा माओवादी केन्द्र र कांग्रेसका सांसदहरूको साथ रहेको भन्दै अर्को दाबी पेश गरेका हुन्। यसरी एकातर्फ प्रधानमन्त्रीकै पार्टीभित्रका असन्तुष्ट सांसदको हस्ताक्षर लिएर विपक्षी गठबन्धनले सरकार बनाउन खोजेको देखिएको छ भने अर्कोतर्फ प्रधानमन्त्री ओलीले राष्ट्रपति कार्यालयमा सशरीर उपस्थित भएर देउवालाई समर्थन गरेकाहरूको साथ आफूलाई रहेको दाबी गरेको पाइएको छ। त्यसैले दुवै पक्षका समर्थक भनिएका सांसदहरूको संख्या प्रतिनिधि सभाका कुल सांसदको संख्या भन्दा धेरै हुन पुगेको छ। यस्तो अवस्थामा राष्ट्रपतिले कसलाई कुन विधिबाट बहुमत पुगेको वा नपुगेको निर्क्युल गर्छिन् भन्ने चासो बढेको छ। विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने संविधानमा उल्लेख छ। उक्त प्रावधानमा कुनै सदस्य भन्ने शब्दावली उल्लेख भएकाले उनीहरू कुन पार्टीसँग सम्बन्धित छन् भन्ने अर्थ नहुने र उनीहरूले जोसुकैलाई प्रधानमन्त्रीमा समर्थन गर्न सक्ने विपक्षीहरूको तर्क पाइन्छ। तर सरकार गठन हुन लागेको वर्तमान व्यवस्थामा उपधारा 2 उल्लेख भएको र उपधारा 2 मा दलीय कुरा उल्लेख भएको अनि संसदीय अभ्यासमा आफ्नो भन्दा अर्को दललाई समर्थन गर्ने वैधानिक बाटो खुला हुन नसक्ने सत्ता पक्षको तर्क पाइन्छ। यसै सन्दर्भमा हामीले संविधानविद भीमार्जुन आचार्यलाई सरकार गठनको निम्ति 2 वटा दाबी प्रस्तुत भएपछि राष्ट्रपति कार्यालयले कसको पक्षमा बहुमत छ भनी छुट्याउने विधि अब के हुन्छ भनी सोधेका थियौं। यसमा एउटा जटिल संवैधानिक प्रश्न अहिले पनि के छ भने कि प्रधानमन्त्री ओली पदमा बहालै रहेको अवस्थामा उहाँले 76-5 बमोजिमको दाबी गर्न सक्ने अवस्था चाहिँ म देख्दैन। अब दोस्रो कुरा 76-5 मा जुन व्यक्तिले दाबी गर्छ त्यहाँ सदस्य भन्ने शब्द प्रयोग भएको छ, त्यो व्यक्तिगत दाबी हो। त्यो व्यक्तिले दाबी गर्दाखेरि विश्वासको मत प्राप्त गर्न सक्ने आधार भन्ने संविधानमा उल्लेख भएको छ। अब त्यो आधारहरूलाई राष्ट्रपतिले एउटा अब्जेक्टिभली टेस्ट गर्न सक्ने अधिकार चाहिँ रहन्छ। त्यो भनेको पेश गरिएका जुन समर्थनका नामहरू हुन्, हस्ताक्षरहरू हुन्, त्यो बारेमा मैले बुझ्छु भने पनि राष्ट्रपतिले बुझ्न सक्नुहुन्छ, छानबिन गर्न सक्नुहुन्छ। अब मुख्य चासो चाहिँ एमालेकै सांसदहरूले हस्ताक्षर गरेका छन् विपक्षी गठबन्धनको तर्फबाट देउवालाई। उनीहरूले के समर्थन जनाउन पाउँछन्? होइन, यो अब संविधानमै यो एउटा अनौठो व्यवस्था हामीले राख्यौँ, नराखेको भए हुन्थ्यो। संविधानमा उल्लेख भएका 4 प्रकारका प्रधानमन्त्रीहरू मध्ये यो मात्रै एउटा यस्तो अववादको प्रधानमन्त्रीको प्रावधान संविधानमा छ जहाँ सदस्यले व्यक्तिले चाहिँ दाबी गर्छ। उपधारा 2 मा पनि जुन मिलिजुली सरकार बन्छ नि त्यसमा पनि के लेखिएको छ भने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य भनेको छ। त्यहाँ पनि संसदीय दलको नेता भनेको छैन। उपधारा 5 मा पनि सदस्य नै लेखिएको छ नि। अब त्यसलाई 76-2 को 2 वा 2 भन्दा बढी दलको समर्थनमा भन्नु र 76-5 मा चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गर्ने व्यक्ति भन्ने हो। त्यसमा चाहिँ तपाईले भनेकै वाक्य भन्दा माथि के छ भने उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेको छ भने फेरि त उपधारा 2 मा जाँदाखेरि त यहाँ त दलीय समर्थनै आवश्यक पर्ने जस्तो देखिन्छ त। हैन, यसमा दुईटा अर्थ। यसको दुईटा अर्थ के हो भने कि संविधानले उपधारा 5 बमोजिमको प्रधानमन्त्री निर्माण गर्दाखेरि जुन व्यक्तिले दाबी पेश गर्छ त्यो व्यक्तिले दलीय समर्थन पनि लिन पाउने भयो, व्यक्तिगत रूपमा सदस्यको समर्थन पनि लिन पाउने भयो। त्यो दुईटै खुल्ला गर्यो। तपाईले मलाई सोध्नु भएको जस्तो 76-2 को आशय, 76-2 को स्पिरिट, त्यसको बनोट र 76-5 एउटै भएको भए 2टा धारा अलग किन हुन्थ्यो होला र? यहाँले भन्नुभयो जस्तो त्यो 76-2 को प्रावधान भनेको त्यसमा दलीय समर्थन पनि लिन सक्ने भयो, त्यो व्यक्तिले व्यक्तिगत सदस्यको समर्थन पनि लिन सक्ने भयो, दुईटै छोड दियो। त्यो कारणले गर्दाखेरि त्यहाँ केही भिन्नताहरू छ। अब यो बनाउँदाखेरि ख्याल गर्नुपर्ने हुन्थ्यो 76-5 को त्यो बनोटमा मैले अघि पनि तपाईँलाई भनिहालेँ कि व्यक्तिगत समर्थन, दलीय समर्थन दुईटै खालको खुल्ला गरेका कारणले गर्दाखेरि प्रतिनिधि सभाको सदस्यको हैसियतमा रहेको व्यक्तिले जुनसुकै दलमा आबद्ध भए पनि नभए पनि कुनै पनि व्यक्तिलाई समर्थन गर्न वा नगर्न
स्वतन्त्र भएको कारणले गर्दाखेरि संविधान बमोजिम यसमा मैले कुनै पनि समस्या देख्दिनँ। त्यसरी अर्थ्याउने हो भने त यो त दलीय प्रणाली अथवा संसदीय अभ्यासभन्दा एकदम विपरीतको निर्दलीय खालको परिकल्पना गरे जस्तो भयो नि। त्यो संविधान बनाउँदा ख्याल गर्नु पर्थ्यो। अब यो संविधान बनाइसकेपछि अब त्यो त्रुटि भयो, कम्प्युटर त्रुटि भयो, मानवीय त्रुटिले यस्तो खालको समस्या आयो, पेन गर्दा संविधानमा समस्या आयो भन्न मिल्दैन। जे लेखेको छ त्यसलाई त्यही ढङ्गले बुझेर अगाडि जानुपर्ने भएको कारणले गर्दाखेरि त्यो ठाउँ संविधानले छुट दिएको छ। संविधानले त्यस्तो पनि खुकुलो व्यवस्था गरिदिन सक्छ जसको परिणाम भोलि कारबाहीको भागी हुन सक्छ त्यो सांसद। होइन, कारबाहीको लागि त संविधानले बाटो त्यस्तो खोल्न मिल्छ, संविधानले खोलेको होला त्यस्तो कल्पना गरिएला। कारबाही त उसले गर संविधानले कहाँ भन्छ र भने कारबाही गर्न सक्ने बाटो खुला गरिदिन्छ त। कुरा कृपया हामी हामी यसमा क्लियर हौँ भने संसदीय शासन प्रणालीमा राजनीति गर्ने छुट दलहरूलाई छ, तर यसको अर्थ नेपालमा कतिपय मानिसले बुझे जस्तो, कतिपय दलका नेता वा कार्यकर्ताले बुझे जस्तो संसदमाथि पोलिटिकल पार्टी हावी हुन्छ भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यो फ्री म्यान्डेटको थ्योरीमा सांसदहरूलाई त्यो हस्तमक स्वतन्त्रता दिएको हुन्छ। कहिलेकाहीँ उसले संविधान र कानुन र व्यक्ति वा दलको इन्ट्रेस्ट मध्ये कुनै एकलाई छान्नुपर्ने भयो। त्यो त विशिष्ट अवस्थाहरूमा होला, यो सरकार गठनमै पनि त्यस्तो त। विशिष्ट त तपाईँले योभन्दा ठुलो विशिष्ट के हुन्छ? यो पृथ्वीमा वा संसदीय शासन प्रणाली अवलम्बन गरेको मुलुकमा तपाईँले आजसम्म कहीँ सुन्नु भएको छ, कहीँ पढ्नु भएको छ एउटै संसदको कार्यकालमा एउटै व्यक्ति 76 1 को पनि प्रधानमन्त्री भयो, एउटै व्यक्ति 76 2 को पनि प्रधानमन्त्री भयो, एउटै व्यक्ति 76 3 को पनि प्रधानमन्त्री भयो, अनि त्यही व्यक्ति पदमा रहेर फेरि डबल प्रधानमन्त्री बन्नको लागि 76 5 लाई दाबी गरेको छ। यस्तो कहीँ तपाईँ पृथ्वीमा कहीँ देख्नु किन यस्तो भयो त भन्दा हो संविधानले तपाईँले यस्तो खालको बनाउनु भयो। यद्यपि यो अहिले मैले भनेको दृष्टान्त चाहिँ संविधानको कमजोरी होइन, यो कमजोरी भनेको चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको कमजोरी। उहाँहरूले आफ्नो मिल्यो मतमा व्यक्तिको स्वार्थको लागि उहाँहरूले संविधानको प्रावधानलाई नटेरेका कारणले गर्दाखेरि आएको परिणाम हो। उनी थिए संविधानविद भीमार्जुन आचार्य। यसै सन्दर्भमा हामीले संविधान सभाका सदस्य समेत रहिसकेका पूर्व कानून मन्त्री एवं नेकपा एमालेका नेता अग्नि खरेललाई अब राष्ट्रपति कार्यालयले कुन विधिबाट कसको बहुमत छ भन्ने कुरा छिनोफानो गर्छ भनी सोधेका थियौं। यो त सम्माननीय राष्ट्रपतिले जब दाबी नै उहाँले माग्नु भएको थियो र दाबी प्रस्तुतकर्ताहरू जान सक्ने नै हुनुभयो। दाबीको पछाडिको आधार र कारण संविधानसम्म ढङ्गले उहाँले प्रस्तुत गर्नु भएको होला र त्यस आधारमा राष्ट्रपतिजीले गरेर निर्णय गर्नु होला। भनेको के हस्ताक्षर शनाखत गराउने? हस्ताक्षर शनाखत गराउने स्थल राष्ट्रपति कार्यालय हो जस्तो मलाई लाग्दैन र होइन। राष्ट्रपतिले विश्वसनीय आधार हेर्ने हो र कसैले पेश गरेको विश्वसनीय आधार देखिन्छ भने त्यसैलाई नै संविधान बमोजिम प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने हो र विश्वसनीय आधार देखिँदैन भने विश्वसनीय आधार नदेखिएको कुरा राष्ट्रपतिले भन्ने हो। यो दलीय प्रणाली हो र यहाँ दलले दाबी गर्छ। तर नि धारा 76 को उपधारा 5 अनुसारको जुन सरकार बन्दैछ यसमा चाहिँ दलीय आबद्धता लागू हुँदैन, यो त व्यक्तिमा गयो अब भन्ने खालको तर्क सुनिन्छ नि। हाम्रो संसदीय प्रणाली त्यहाँ गएपछि चाहिँ निर्दलीय हुँदो रहेछ, यो त मैले अहिलेसम्म नसुनेको तर्क हो। यदि त्यसो हो भने मैले बुझ्न पनि नचाहेको। तपाईँलाई म किन भन्दैछु भने 76 को 5 मा गइसकेपछि चाहिँ यदि दलको नेता छैन भने पनि कुनै एकजना प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुनको निम्ति सदस्य भए पनि हुन्छ, दलको नेता हुनुपर्छ भन्ने छैन। तर समर्थन त दलीय व्याख्या चाहिन्छ नि त। तर तपाईँकै पार्टीका माधव नेपाल लगायतका नेताहरू र जसपाका नेताहरूले पनि शेरबहादुर देउवालाई समर्थन गरेका छन्, सशरीर उपस्थित भएका छन्। अनि त्यही हस्ताक्षर गर्ने मान्छेहरूले पनि हामीले सही गरेको होइन भन्नुभएको छ नि त। त्यसको त छिनोफानो होला, त्यसको छिनोफानो होला। यदि त्यस्तो होइन, कसले छानबिन गर्छ? अब अड्डा खडा हुन्छ राष्ट्रपति कार्यालयमा, अब स्वीकृतिको छानबिन हुन्छ राष्ट्रपति कार्यालयमा। विश्वसनीय आधार भनेको त्यही हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाइरहँदा संसदीय शासन प्रणालीलाई हामीले अवलम्बन गरेका हौँ। संसदीय शासन प्रणाली भनेको दलीयतामा आधारित हुन्छ, दलीय व्यवस्था हो। यो व्यवस्था कहीँ गएर पनि निर्दल हुने गरिकन परिकल्पना गरिएको छैन। त्यसैले संविधानले जे परिकल्पना गरेको छ त्योभन्दा बाहिर जाने अधिकार छैन। कुनै एकजना सांसदलाई 10-15 जना सांसदको हस्ताक्षर लिएर गएर फलानु दलको अर्को सदस्यलाई चाहिँ म समर्थन गर्छु भन्ने अधिकार छैन। त्यो गरेर मिल्दैन। त्यसो हो भने नि अग्निजी 76 को उपधारा 5 मा त्यो हुबहु उपधारा 2 अनुसारै राखिदिए भइहाल्थ्यो नि, किन नराखेको त्यो चाहिँ? उपधारा 2 बमोजिमको व्यवस्था उपधारा 5 मा गएर खण्डित भएको छैन र दललाई चाहिँ त्यो ठाउँमा गएर कमजोर बनाउने गरिकन उपधारा 5 को व्यवस्था गरिएको होइन। त्यो ठाउँमा गएर हाम्रो अभ्यास चाहिँ निर्दलीय अभ्यास हुन सक्दैन र गर्ने गरिकन त्यो संवैधानिक अभ्यास गर्न खोजिएको होइन। त्यसो हो भने गण्डकी प्रदेशमा प्रमुख पनि तपाईँकै पार्टीको हुनुहुन्छ, तर त्यहाँ त विपक्षी गठबन्धनले दलीय हैसियतले बहुमत प्राप्त हाम्रो छ भनेर विकल्प दिँदाखेरि त्यहाँ नियुक्त गरेनन् नि मुख्यमन्त्री विपक्षी नेतालाई त। गण्डकी प्रदेशको यो तपाईँले भने जस्तो
त्यस्तो हुबहु एउटै खालको अभ्यास पनि होइन। तर सबै संविधानमा त धाराहरू सबै हुबहु छ त। संविधानको धारा, प्रदेशको धारा र यो धारा एकै खालको व्यवस्था त्यहाँनिर छ। तर त्यति हुँदाहुँदै पनि तपाईँले जुन उदाहरण प्रस्तुत गरिरहनु भएको छ त्यो उदाहरण जस्ताको तस्तै मिल्दैन। एउटा कुरा भन्नुहोस् न तपाईँले मलाई, यो संसदीय शासन प्रणालीमा दल चाहिँ निर्दल हुन्छ भन्ने कल्पना गरे हो? तपाईँहरूले संविधान लेख्नु भएको त्यो त मैले कसरी जवाब दिन्छु? होइन, संविधान लेख्दाखेरि नै यो कुरा होइन भनेर त म भन्दैछु त। यो कुरा होइन। अरूले त के भनिराखेका छन् भने निर्दलीय नभए पनि प्रतिनिधि सभा सदस्यलाई दलको आबद्धता लाग्दैन भन्ने तर्क गरिरहेका छन्। त्यही त, दलको आबद्धता लाग्दैन भने दल त्याग ऐन लाग्छै लाग्दैन। विश्वासको मत लिने चरणसम्म तपाईँले कारबाही गर्नु होला, निकाल्नु होला, तर यो त समर्थन गर्न त पाएन त्यसो भए त। पाउँदैन। अब अन्तिममा अग्निजी, हिजो मात्रै होइन कि आज पत्रकार सम्मेलन गरेर पनि प्रधानमन्त्रीले मैले विश्वासको मत पाउन नसक्ने भएको हुनाले नलिएको हो भनेर गर्वका साथ भने, तिनै प्रधानमन्त्रीले आज मलाई विश्वास छ प्रतिनिधि सभाको भनेर दाबी गर्न कतिको सुहाउँछ? सामान्य प्रधानमन्त्रीले दाबी गरेर आफ्नो दलका अतिरिक्त अर्को दलको पनि समर्थन उहाँले प्राप्त गर्नु भएको छ र त्यो प्रस्तुत गर्नु भएको छ। विश्वासको मत लिएको भए भइहाल्थ्यो नि, अहिलेकै सरकारले हुन्थेन? जुन बेला उहाँले स्टेप लिनुभयो त्यस बेला त्यो प्राप्त भएको अवस्था हुनु पर्यो होला नि त। उनी थिए पूर्व कानून मन्त्री एवं नेकपा एमालेका नेता अग्नि खरेल। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं, देशमा कोरोना भाइरस महामारी मच्चिएको छ, केही समय यता देशको राजनीति पनि खलबलिएको छ। नेपालको अहिलेको परिस्थितिमाथि तपाईँको धारणा के छ? गणेश गिरी ट्विटरमा लेख्छन्, जनताको जीवन गम्भीर संकटमा परेका बेला फेरि एकपटक जालझेलपूर्ण राजनीतिक कदम अगाडि बढेको छ। राजनीतिमा फेरबदल भइरहन्छ। जे जस्तो भए पनि अहिलेको परिवेशमा राजनीतिक दलहरू र सरकारको पहिलो प्राथमिकता कोरोना भाइरस संक्रमितहरूको जीवन बचाउनेतर्फ लक्षित हुनुपर्दछ। जनता बचाऊ, राजनीति फेरि गरौंला। निर श्रेष्ठको धारणा छ, इतिहासकै दुःखद राजनीतिक दुर्दशा भोगिरहेको अनुभव भइरहेको छ। जनता रोग, भोक र शोकले मरिरहेका छन्, तर कुनै पनि नेताले यसप्रति गम्भीरता देखाएको देखिएन। न त सत्ता पक्षले न त विपक्षले। अभिभावक विहीन हामी जनता न स्थिरता देख्न पाइयो न समृद्धि नै। शहीदका ती बलिदान खेरे गए। कुमार ओलीलाई चाहिँ देश इतिहासकै दर्दनाक मोडमा पुगेको छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, खोइ के भनौं, जनता कोभिड-19 को कारण छटपटाइरहेका छन् भने नेता कुर्सी मोहमा लिप्त छन्। कसको ध्यान जाने महामारीमा? इतिहासले कहिल्यै बिर्सने छैन यी नेताहरूलाई। हेमन्त भट्टको पनि समान धारणा छ। लेख्छन्, जनता जीवन मरणको दोसाधमा रहेको अवस्थामा नेताहरूको आन्तरिक खिचातानी र कुर्सीको मात्रै लोभ रहेछ भन्ने प्रश्न भएको छ। यो सरकारको संविधान प्रतिको धोका र कोरोना भाइरस नियन्त्रणमा ध्यान नदिएको विषयलाई जनताले कहिल्यै क्षमा गर्ने छैनन्। संकेत दाहालको धारणा छ, यी नेताहरूका क्रियाकलाप बारे भन्ने केही कुरै छैन हेर्ने बाहेक। जबसम्म हामी जनता राजनीतिक चेत बोक्ने हुँदैनौ तबसम्म यो तमासा हेर्नुको कुनै विकल्प छैन। प्रिया लामिछाने लेख्छन्, नेपालमा राजनीति गरिरहेका नेताहरू योग्य होइनन्। कोरोना भाइरसको महामारीले आक्रान्त बनाइरहेको बेलामा गैर राजनीतिक क्रियाकलाप दिन प्रतिदिन बढ्दै गइरहेको देखिन्छ। यमराज डाँगी लेख्छन्, आफूसँग भएको स्रोत र शक्तिको प्रयोग गरी प्रतिरक्षा प्रणाली बलियो बनाई सुरक्षित रहन म सबैलाई अनुरोध गर्छु। सुन्दर कुमार लिम्बुलाई चाहिँ अहिलेको महामारीमा सरकारको भर लागेको रहेनछ। उनी लेख्छन्, जुनै राजनीतिक दलको सरकार बने पनि त्यसको भर नपरौ। अहिले तत्कालीन समयमा घरबाट बाहिर नजाऊ। संक्रमितहरू विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आइसोलेसन वा क्वारेन्टिनमा बसौं। आत्मबल बढाएर उपचार विधिहरू प्रयोग गरौं। एक अर्काप्रति सहयोगी भावना देखाऊ। गणेश पाण्डे लेख्छन्, राजनीतिक खिचातानी बन्द गरेर पक्ष विपक्षमा फुटेर होइन जुटेर सम्पूर्ण संयन्त्र प्रयोग गरी जनता बचाउनु आजको आवश्यकता हो। यो बुझेर काम नगर्ने नेतृत्वलाई इतिहासले सराप्नेछ। जनता रहे नै राजनीति अनि सत्ता रहने हो, यो बुझ्न विलम्ब गर्नु हुँदैन। अब बाँकी विषय। नेपालमा पछिल्लो 24 घण्टामा थप 8,600 भन्दा धेरै मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। 23,000 भन्दा धेरै नमुना परीक्षण गर्दा ती संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज सार्वजनिक गरेको दैनिक विवरण अनुसार 177 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको छ। यससँगै कुल मृतकको संख्या 6,000 नाघेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा झण्डै 8,000 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभरि सक्रिय संक्रमितको संख्या 1,16,000 छ।
विभिन्न जिल्लामा संक्रमित भई ज्यान गुमाउनेको सब व्यवस्थापन गर्दा पीडित परिवारले नै आर्थिक बोझ बेहोर्नु परेका विवरण समेत आउने गरेका छन्। तर प्रदेश 1 को राजधानी विराटनगरमा स्वयंसेवकहरूले निःशुल्क रूपमा सब व्यवस्थापन गरिरहेका छन् भन्छन् विराटनगरबाट हाम्रा संवाददाता विक्रम निरौला। बरगाछी युवा समूहमा आबद्ध विराटनगरका 6 जना युवाहरूको स्वयंसेवी टोलीले घर तथा अस्पतालमै पुगेर सब घाटसम्म पुर्याएर अन्तिम संस्कार गर्ने गरेको छ। उक्त समूहका 1 जना सदस्य राम नेपाल संक्रमित भएको व्यक्ति मृत्यु भएको व्यक्तिलाई घृणा गर्ने जुन तिरस्कार जुन समाजमा छ एउटा त्यो चाहिँ सोच बदलियोस् भन्ने हिसाबले यो काममा लागिरहेछौँ। सब व्यवस्थापन गरे बापत स्वास्थ्य सुरक्षा सामग्री बाहेक अन्य कुनै पनि शुल्क नलिने उक्त समूहका अर्का सदस्य रुबिन कार्कीले बताए। हामी तपाईलाई क्लियर कट गरेको केही शुल्क तिर्नु पर्दैन। नेपाली सेनाले संक्रमितको सब व्यवस्थापन गर्दै आए पनि त्यसको प्रक्रिया पुर्याउन निकै समय पर्खिनु पर्ने भएका कारण कतिपय मृतकका आफन्तहरूले आफूहरूलाई नै खोज्न थालेको उनीहरू बताउँछन्। विराटनगर 2 का राजु शर्माले आफन्तको सब व्यवस्थापन गर्न समस्या भइरहेका बेला घरमै आएर स्वयंसेवीहरूले गुण लगाएको बताए। समाजको लागि एउटा उदाहरणीय काम हो, सबले गर्न पनि सक्दैन, उहाँहरू धेरै राम्रो काम गर्छन्। गुरुङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौला परिवार वा आफन्तको इच्छा अनुसार सब व्यवस्थापन गर्न दिने गरिएको बताउँछन्। आफ्नो आफन्तहरू कोरोना कालले मृत्यु भएको छ भने उहाँहरू आफैले लगेर दाह संस्कार गर्न सक्नुहुन्छ। दोस्रो, त्यस्तो व्यक्तिहरूको चाहिँ लान नचाहने अवस्था रह्यो भनेदेखि नेपाली सेनाले नै त्यो कामहरू गर्दै आछ। सुरुवाती चरणमा नेपाली सेनाले त्यस्ता सब जंगलमा लगेर व्यवस्थापन गर्ने गरिए पनि उच्च अदालत विराटनगरले आफ्नो धार्मिक परम्परा अनुसार अन्तिम संस्कार गर्न आफन्तलाई दिनुपर्ने आदेश दिएपछि त्यसलाई सहज बनाइएको बताइएको छ। प्रदेश 1 मा कोभिड संक्रमणका कारण 700 भन्दा बढीको मृत्यु भइसकेको सरकारी तथ्याङ्क छ। विक्रम निरौला, BBC, विराटनगर। संक्रमितको उपचारको अभाव बारेका समाचार आइरहेका बेला स्वास्थ्य मन्त्रालयले निःशुल्क उपचार गर्न विभिन्न अस्पतालहरूसँग सम्झौता गरेको छ। त्यस्ता अस्पतालमा लाग्ने उपचार खर्च सरकारले ती अस्पताललाई दिने बताइएको छ। थप चर्चा नेत्र केसीबाट। सरकारी अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचार निःशुल्क गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। तर निजी अस्पतालमा जाँदा निकै धेरै शुल्क तिर्नु परेको गुनासो संक्रमितका आफन्तहरूको छ। संक्रमितको संख्या धेरै भएका जिल्लामा त झनै बढी त्यस्तो समस्या रहेको बताइएको छ। निजी अस्पतालहरूमा पनि उपचार गर्ने गरी सम्झौता गर्ने क्रम जारी रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। यस्ता अस्पतालले संक्रमितको निःशुल्क उपचार गर्ने र लागेको खर्च अस्पताललाई सरकारले दिने सम्झौता भएको बताइएको छ। तर कतिपय संक्रमितले त्यस्ता अस्पतालले उपचारको रकम लिएको गुनासो गरेका छन्। त्यस्तो रकम मागेमा सिधै मन्त्रालयमा गुनासो गर्न सहप्रवक्ता अधिकारीको आग्रह छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1133 अथवा 1115 अथवा अरू नम्बरहरू हामीले सार्वजनिक गरेका छौँ। त्यसमा गुनासोहरू प्राप्त भएपछि सत्य बुझेर त्यसै अनुसार उक्त क्रिया र सेवा सहज हुने वातावरण बनाउँछौँ। सरकारले निजी अस्पताललाई संक्रमितको जटिलता हेरेर 3500, 7000 र 15000 का दरले शोध भर्ना दिने गरी सम्झौता गरेको छ। तर सरकारले सम्झौता गरेका निजी अस्पतालमा छुट्टै बस्ने र थप सुविधा लिनेबाट भने सरकारले तोकेको रकममा 50% सम्म थप गरेर अस्पतालले उपचार खर्च लिन सक्ने बताइएको छ। नेत्र केसी, BBC, काठमाडौँ। अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेपछि स्थानीय तहले अक्सिजन सहितको आइसोलेसन तयार गरिरहेका छन्। नुवाकोट जिल्लामा पनि त्यस्तै व्यवस्था गरिएको छ। तर त्यस्ता आइसोलेसनका शैय्या खाली छन् र बिरामीको चाप त्रिशुली अस्पतालमा बढ्दो छ भन्छन् शक्तिमाया तामाङ। बागमती प्रदेश मातहतमा रहेको त्रिशुली अस्पताल 50 शैय्याको हो। तर अहिले बिरामीको चाप बढेसँगै अस्पतालले 30 शैय्या थप गरेर 80 शैय्यामा सेवा दिँदै आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेले बताए। धारिङको पनि उत्तिकै बिरामी हुनुहुन्छ, रसुवाको पनि हुनुहुन्छ, नुवाकोटको त हुने नै भयो। मेडिकल अफिसरहरूको संख्या पनि न्यून छ, टिमको संख्या न्यून छ। अब यस्तो बिचमा पनि हामी जति सक्दो लड्ने नै भनेर काम गरिरहेको अवस्था छ। कोरोना भाइरसको कारण भतिजोलाई गुमाएर अहिले त्रिशुली अस्पतालमा दाइ र भाउजूको कुरुवा बस्दै आएका केपी भट्टराईले भने उहाँहरूलाई अब घरबाट ल्याउँदाखेरि अब सास फेर्न गाह्रो हुन्थ्यो। अहिले सास फेर्न सजिलो छ। भाइलाई चाहिँ अक्सिजन चाहिँ चढाउनु परेको छैन। दाइलाई चाहिँ मलाई त्यस्तो गाह्रो छैन भन्नुहुन्छ। किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामा स्थानीय तहहरूले स्थापना गरेको आइसोलेसनमा हामीले भरोसा दिलाउन नसक्नु र गाउँपालिकाको केन्द्रसम्म जानुभन्दा जिल्लाको सदरमुकामको हस्पिटल नजिक परेको हुँदा त्यो कारण पनि डाइरेक्ट चाहिँ गाउँपालिकाको आइसोलेसन भन्दा पनि त्रिशुली अस्पतालमा जाने गरेको देखिन्छ। कतिपय संक्रमितहरू भने घरकै होम आइसोलेसनमा बस्दै आएका छन्। किस्पाङ गाउँपालिकाका 1 जना महिला ज्वरो आउने मात्रै भयो, श्वास प्रश्वासमा चाहिँ मलाई चाहिँ ठिकै थियो अनि त्यही भएर म अत्यै नखाने अब सिटामल मात्रै पाउने हो। त्यहाँ नि अब 36 र 7 चाहिँ धेरै गाह्रो भयो भने चाहिँ म कन्ट्याक्ट गर्छु भनेर चाहिँ बस्ने।
संक्रमणको लक्षण देखिएका तथा संक्रमितलाई स्थानीय निकायले तयार गरेको आइसोलेसनमा राख्न सकेमा त्रिशुली अस्पतालमा भएको बिरामीको चाप घटाउन सक्ने तथा गम्भीर अवस्थाका बिरामीलाई आवश्यक सेवा प्रदान गर्न सहज हुने कतिपय बताउँछन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट। संक्रमितको पहिचानको निम्ति परीक्षण बढाउनु पर्ने सुझाव स्वास्थ्यविदहरूले दिइरहेका छन्, तर देशका विभिन्न स्थानमा परीक्षणको नतिजा आउन निकै ढिलो हुने गरेको बताइएको छ। त्यसले गर्दा संक्रमण फैलिने जोखिम बढ्नुका साथै नमुना दिएकाहरूका परिवारले तनाव बेहोर्नु परेको छ भन्छन् पोखराबाट हाम्रा संवाददाता नारायण कार्की। कोरोना संक्रमणपछि नेगेटिभ रिपोर्टको प्रतीक्षामा आफूले कष्टकर एक हप्ता गुजार्नु परेको पोखरा महानगरपालिका 14 की माया बरालको गुनासो छ। गरेको मैले 7 दिनमा पाएँ, 2 दिनमा 1 दिनमा रिपोर्ट आएको भए म चाहिँ छिटै मलाई मानसिकता मलाई तयार हुने थियो। मलाई कोरोना पोजिटिभ देखिएको 26 जनवरीमा तेस्रो पटक बल्ल मलाई नेगेटिभ आयो। जिल्लाहरूमा स्वाब परीक्षणको रिपोर्ट पठाउनु पनि त्यतिकै ढिलाइ भइरहेको छ। लमजुङ स्वास्थ्य कार्यालयका फोकल पर्सन दीपक बमजन। अझै पनि हाम्रो यो वैशाखको 30 गते पठाएको रिपोर्ट आएन। स्वाब कलेक्सन गरिसकेको चाहिँ आइसोलेटेड भएर बस्नुपर्छ। त्यसपछि रिपोर्ट नआउँदा अलिकति लामो समय आउँदाखेरि चाहिँ जनताहरूले अप्ठ्यारो त्यस्तो गुनासोहरू चाहिँ आइरहेको छ। स्याङ्जा स्वास्थ्य कार्यालयका प्रमुख विष्णुप्रसाद सुवेदी पीसीआर परीक्षणमा ढिलाइ भएको हुँदा एन्टिजेन परीक्षण बढाउनु पर्ने सुझाव दिन्छन्। भोलिबाट आउँछ भने चाहिँ एन्टिजेन आइसकेपछि हामीले पीसीआरलाई पनि त गर्छौँ। जस्तो हस्पिटलमा जहाँ अहिले क्लस्टरमा हाई सस्पेक्ट हो तिनीहरूलाई एन्टिजेनबाट गर्छ अनि पीसीआरलाई पनि जनरल कन्ट्राक्टेसनलाई गरेर यसलाई म्यानेज गर्छ। गण्डकी प्रदेश जनस्वास्थ्य प्रयोगशालाको जनशक्ति र क्षमताभन्दा बढी स्वाबको नमुना आइरहेको हुँदा परीक्षणमा ढिलाइ भएको प्रयोगशाला प्रमुख सपना सुवेदीले स्वीकारिन्। हामीसँग 3 पीसीआर मेसिन छन्, म्याक्सिमम 1500 सम्म चाहिँ दिन सक्छौँ एक दिनमा। ढिलाइ भनेको 4 देखि 5 दिनसम्म लागेको छ जुन यो फिल्डबाट आउने स्याम्पलहरूको लागि चाहिँ। यसलाई चाहिँ कम गर्नको लागि चाहिँ अर्को उपाय चाहिँ हामीले अब केही दिनमै एन्टिजेन टेस्टिङतिर लिएर जान खोजिरहेछौँ। स्वाब परीक्षणका लागि दिएपछि होम आइसोलेसनमा अनिवार्य रूपमा बस्नुपर्ने स्वास्थ्य मापदण्ड भए पनि परीक्षणको नतिजा ढिलो आउँदा यो मापदण्ड पालना हुन नसकी कोभिड-19 को फैलावटमा मद्दत पुगेको स्वयं स्वास्थ्य कर्मीहरू स्वीकार छन्। नारायण कार्की, बीबीसी, पोखरा। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्धविराम गरेपछि इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास दुवै पक्षले आफ्नो जित भएको दावी गरेका छन्। उनीहरू बीच 11 दिनसम्म लडाईँ चलेको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। इजरायल र हमास बीच युद्धविराम हुने अन्तिम समयसम्म पनि दुवैले एक अर्का विरुद्धको हमला जारी राखेका थिए। द्वन्द्व भड्किएको पूर्वी जेरुसलेममा इजरायली आक्रमणको अन्त्य हुने ग्यारेन्टी आफूले पाएको हमासले जनाएको छ। इजरायली सेनाले आपतकालीन सबै प्रतिबन्धहरू हटाएको जनाएको छ। इजरायलको प्रहरीले एउटा विज्ञप्ति निकाल्दै शुक्रबारको प्रार्थना सकिने बित्तिकै सयौं युवाहरूले प्रहरी अधिकारीमाथि ठुङ्गाहरू फालेको जनाएको छ। त्यसको प्रतिक्रियामा जेरुसलेम को प्रहरी कमान्डरले उक्त क्षेत्रमा जान अधिकारीहरूलाई निर्देशन दिएको उक्त विज्ञप्तिमा उल्लेख छ। प्रत्यक्षदर्शीहरूले भने अधिकारीहरूले स्टन ग्रेनेड र अश्रु ग्यास प्रहार गरेको जनाएका छन्। उता गाजामा अधिकारीहरूले भारी बमबारी भएको सुरुङबाट 5 वटा शवहरू निकालिएको बताएका छन्। यसैबीच प्यालेस्टिनी राजनीतिज्ञ हनान आश्रवीले बीबीसीसँग बोल्दै द्वन्द्वको अन्तर्निहित मुद्दाहरूको समाधान नगर्दासम्म युद्धविराम केवल अस्थायी हुने बताएकी छन्। उनले यसभन्दा अघि पनि थुप्रै युद्धविराम भएको र त्यो केवल भ्रामक भएको बताइन्। अहिले युद्धविराम भए पनि जारी दमन र आक्रमणको अवस्थाको सम्बोधन नगर्दासम्म इतिहास दोहोरिने उनले बताइन्। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इजरायल र हमासले युद्धविराम गरे पनि जेरुसलेम स्थित मस्जिद नजिकै ढुङ्गा हान्ने प्यालेस्टिनी प्रदर्शनकारीलाई तितरबितर पार्न इजरायली प्रहरीले स्टन ग्रेनेड प्रयोग गरेको छ। युरोपेली संघले कम र मध्य आय भएका देशहरूलाई यो वर्षको अन्त्यसम्ममा कोरोना भाइरस विरुद्धको कम्तीमा 10 करोड खोप दिने आशय रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरससँग सम्बन्धित कारण मृत्यु हुनेको कुल संख्या आधिकारिक भन्दा 2 वा 3 गुणा बढी हुन सक्ने जनाएको छ र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका उपाध्यक्षले कोभिडका कारण संकटकाल लगाएको भए पनि टोकियो गेम्स हुने बताएका छन्। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।